हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईँहरूको सामु चाहिँ अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। एकदम धेरै टाइमपछि चाहिँ अर्को नयाँ मोबाइलको चाहिँ अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज चाहिँ हामीसँग चाहिँ Mi 11 लाइट रहेको छ, देख्न सक्नुहुन्छ होइन। Mi 11 लाइट रहेको छ, जुन चाहिँ एकदम ठिकठाक नै फोन भन्न मिल्छ होइन। यो चाहिँ अन्डर 35,000 को चाहिँ वान अफ दि बेस्ट स्मार्टफोन नै भन्न मिल्छ। ल अब चाहिँ ढिलो नगरी चाहिँ यही Mi 11 लाइटको चाहिँ अनबक्सिङ गरौँ। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने Mi 11 लाइट अनि त्यसै गरी अरू कुनै पनि स्मार्टफोन खरिद गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ M3 मोबाइल हाउस चितवनमा हुनुहुन्छ भने चाहिँ M3 मोबाइल हाउसमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। एग्रेसिभ प्राइसमा नै पाउन सक्नुहुन्छ होइन, अफिसियल प्राइसमा। अझ त्यही माथि पनि हल्का फुल्का गिफ्टहरू पाउनुहुन्छ तपाईँले भ्युटेक नेपाल भनेर जानुभयो भने चाहिँ। अब चाहिँ ढिलो नगरी चाहिँ यही Mi 11 लाइटको चाहिँ अनबक्सिङ गरिदिउँ है त। Mi 11 लाइटको बक्स चाहिँ यही नै रहेको छ होइन। जुन चाहिँ बक्सको फिल हेर्दा चाहिँ Mi 11 अनि त्यसै गरी Mi 10 हुन्छ नि, भन्नाले Xiaomiको मीको सेगमेन्टकै जस्तो फोन नै रहेको छ होइन। अगाडिपट्टि चाहिँ Mi 11 लाइट लेखेको छ Xiaomi, अनि त्यसै गरी तलपट्टि चाहिँ फिदरवेट डिजाइन एलिगेन्ट एन्ड स्लिक भन्ने छ, तपाईँहरूले देख्नुभएको छ कि नै होइन। अनि त्यसै गरी साइडमा पनि Mi 11 लाइट नै लेखेको छ भने पछाडिपट्टि चाहिँ केही फुल क्लियर रहेको छ, अनि तलपट्टि चाहिँ हल्का फुल्का हाइलाइट गरेको छ। 6GB ऱ्याम 128GB स्टोरेज अनि पिच पिङ्क भनेको छ होइन। अब चाहिँ ढिलो नगरी चाहिँ अनबक्स गरौँ अनि हेरौँ है त के कस्तो छ भनेर चाहिँ। अगाडिको पेपर चाहिँ निस्किसक्यो होइन। अब यसलाई चाहिँ बिस्तारै खोलौँ। Mi 11 लाइट होइन, एकदम बक्स पनि अलिकति सानो झै नै फिल भयो। अरू फोनहरूको, अरू रेडमीकै फोनहरूको कम्पेरिजनमा पनि बक्स चाहिँ अलिकति सानो हो कि झै फिल भयो होइन। केही छैन, अब हेरौँ के कस्तो रहेको छ फोन चाहिँ। मोबाइल चाहिँ अनबक्स भइसकेको छ। सुरुमा चाहिँ पेपर बक्स नै पाउन सक्नुहुन्छ, जुनमा चाहिँ Xiaomi लेखेको छ। निकालौँ सुरुमा पेपर बक्स होइन। ओ माई गड, पेपर बक्स त एकदम मोटो छ त। सुरुमा बाहिरपट्टि चाहिँ सिम इजेक्टर टुल रहेको छ, अनि त्यसै गरी एकदम मोटो युजर गाइड वारेन्टी कार्ड पाउन सक्नुहुन्छ। अनि त्यसै गरी योमा चाहिँ तपाईँलाई थाहा छ होला होइन, 3.5mm हेडफोन चाहिँ छैन, त्यसै कारणले चाहिँ डङ्गल दिएको छ, देख्न सक्नुहुन्छ। 3.5mm टाइप सी टु 3.5mm डङ्गल रहेको छ। त्यसै गरी हाम्रो चाहिँ एउटा ठिकठाक, ओ माई गड, केस हेर्दै एकदम पातलो झै फिल भएको छ होइन। एकदम सानो फोन जस्तो फिल भइरहेछ, एकदम सानो फिल भइरहेछ होइन। केस समात्दै म मोबाइल छुन चाहिँ एकदम आतुर नै छु भन्न पनि मिल्छ होइन। अब त्यसपछि चाहिँ हाम्रो चाहिँ मोबाइल नै रहेको छ होइन, देख्न सक्नुहुन्छ मोबाइल नै रहेको छ Mi 11 लाइट। ओ माई गड, ल वे के हो यो फोन? Mi 11 म मेरो फोन उठाउँछु। ओ माई गड, ल Mi 11 लाइट रहेको छ होइन, देख्न सक्नुहुन्छ। एकदम आमा, एकैछिनमा म तपाईँलाई भन्नेछु। यसलाई पनि साइडमा लगाएर चाहिँ अरू कुराहरू चाहिँ के छ हेरौँ है त। त्यसपछि चाहिँ अहिले हरेक फोन नर्मल आउने भनेको 33 वाटको चार्जर रहेको छ, अनि त्यसै गरी टाइप सी केबल पाउन सक्नुहुन्छ, 33 वाटको चार्जर, अनि त्यसै गरी टाइप सी केबल नै रहेको छ नर्मल होइन। Xiaomiको फोनहरूमा चाहिँ अहिले चाहिँ यही नै नर्मल भइ नै रहेको छ। अब यो बक्सलाई अनि त्यसै गरी अरू सबैलाई चाहिँ साइडमा लगाएर चाहिँ मोबाइल नै हेरौँ है त। के आमा, के बोल्ने भयो कि आमा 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 यस्तो। ल अब यो सुरुमा यसको पेपर खोल्छौँ अनि बुट गरेर चाहिँ फर्दर कुरा गरौँला है त। पेपर खोलिदिउँ सुरुमा चाहिँ यसको। म त कान्ट ल बुट गरेर चाहिँ फर्दर कुरा गरौँला। मैले योभन्दा अगाडि चाहिँ लगभग धेरै टाइम पनि भएको छैन होइन, Vivo V20 समाएको थिएँ। यस्तो कडा स्लिक डिजाइन फिल भएको थियो होइन। त्योभन्दा पनि स्लिक, त्योभन्दा पनि पातलो, त्योभन्दा पनि लाइट वेट। आमा यस्तो। अझ मैले
मेरो फोन समातेर यो फोन समात्दा त आधाकै डिफ्रेन्स जस्तो फिल भएको छ के। यस्तो कडा लाग्यो होइन, एकदम कडा नै रहेको छ। यसको अझै फर्दर कुरा गर्नेछौँ। सुरुमा चाहिँ मोबाइलको लागि चाहिँ फुल सेटअप गरौँ है त। मोबाइल चाहिँ सेटअप भइसकेको छ। फर्स्ट इम्प्रेसन चाहिँ यही नै रहेको छ होइन, एकदम खडा लाग्यो। अब सुरुमा चाहिँ यसको डिस्प्लेकै कुरा गरौँ होइन। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.4 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि त्यसै गरी यो चाहिँ 90 हर्जको रिफ्रेस रेट रहेको छ, जुन चाहिँ झन् एकदम स्मुथ नै गराउँछ होइन। जो 90 हर्जमा चलाउँदा चाहिँ यत्तिकै डिफ्रेन्स चाहिँ ओ माई गड, डिफ्रेन्स चाहिँ यत्तिकै नै थाहा हुन्छ। एकदम कडा नै रहेको छ होइन, अनि एकदम कडा नै रहेको छ, एकदम कडा लाग्यो डिस्प्ले। अनि त्यसै गरी यो चाहिँ नर्मल डिस्प्ले चाहिँ होइन, 10 बिट डिस्प्ले रहेको छ होइन, जुन चाहिँ नोट 10 प्रो भन्दा पनि एकदम राम्रो नै रहेको छ। अनि त्यसै गरी इन्डोरमा चाहिँ एकदम भिजिबिलिटी चाहिँ ब्राइटनेस लेभल चाहिँ एकदम राम्रो नै रहेको छ इन्डोरमा चाहिँ। अनि आउटडोरमा चाहिँ मैले चाहिँ चेक गरेको छैन होइन, अहिले यो भिडियो गराउँदै चाहिँ यो चाहिँ मेरो फुल फर्स्ट इम्प्रेसन नै हो। अहिले यत्तिकै चलाउँदा चाहिँ इन्डोरमै चलाउँदा यत्तिकै चलाउँदा चाहिँ एकदम कडा नै लाग्यो होइन डिस्प्ले। अनि त्यसै गरी 90 हर्जको रिफ्रेस रेट पनि एकदम स्मुथ नै रहेको छ। अनि डिस्प्लेमा चाहिँ अलिकति यो चाहिँ एज कम्पेयर टु रेडमी नोट 10 प्रो चाहिँ अलिकति बेजल्स भएको हो कि जस्तो पनि फिल भयो होइन। हल्का एज दिएको भए चाहिँ अलिकति त्यस्तो फिल हुन्थेन, बट फुल फ्ल्याट नै रहेको छ। पछाडिबाट पनि फुल फ्ल्याट नै रहेको छ, अनि त्यसै गरी अगाडिबाट पनि फुल फ्ल्याट नै रहेको छ। अनि त्यसै गरी साइड पन्च होल भएको कारणले पनि अलिकति यो चाहिँ बढी भएको हो कि झैँ पनि फिल भयो होइन। अब अनि त्यसै गरी स्क्रिन साइज पनि अलिकति सानो भएको कारणले चाहिँ त्यस्तो फिल भएको हो। साइडमा चाहिँ पन्च होल क्यामेरा रहेको छ, जुन चाहिँ एकदम राम्रो। डिस्प्ले क्वालिटीमा चाहिँ 90 हर्जको रिफ्रेस रेट रहेको छ। अनि त्यसै गरी 10 बिट एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ होइन, जुन चाहिँ एकदम बेस्ट नै रहेको छ। त्यसै गरी यसको डिजाइनको कुरा गर्नुपर्दा डिजाइन अब मेन यसको इम्प्रेसन, यसको मेन एकदम हाइलाइट पोइन्ट भनेकै डिजाइन। अनि त्यसै गरी लाइट वेट नै हो होइन। डिजाइनमा त म बोल्न ठाउँ चाहिँ कुनै ठाउँ पनि छैन होइन। पिङ्क कलर भनेको छ एकदम राम्रो, एकदम कडा नै लाग्यो कलर पनि होइन। त्यस्तो अब यो पिङ्कको त म त्यस्तो ठुलो फ्यान त होइन, बट पनि तर यो कलर हेर्दा साइडबाट हेर्दा चाहिँ हल्का यत्तिकै हेर्दा चाहिँ नर्मल हेर्दा व्हाइट टाइप देखिन्छ, अनि हल्का यताउता गरेर हेर्दा ब्लू, अनि त्यसै गरी पिङ्क टाइपको देखिन्छ। भन्न चाहिँ साउमीले चाहिँ पिङ्क नै भनेको छ, समथिङ के पिङ्क भनेको छ होइन। अनि त्यसै गरी अब डिजाइन अनि एकदम लाइट वेट रहेको छ। एकदम मैले भनि नै हालेँ होइन, भनि नै राख्न चाहिँ नपर्ला, एकदम लाइट वेट रहेको छ, एकदम स्लिक नै रहेको छ। हेर्दा पनि एकदम के हातमा लिँदा चाहिँ यदि तपाईँहरूलाई एकदम स्लिम फोन चाहिन्छ भने चाहिँ यो जस्तो स्लिम फोन चाहिँ मैले अहिलेसम्म देखेको छैन होइन। भिभो V20 चलाएको थिएँ मैले, भिभो V20 चलाउँदा नै त्यो फोन नै एकदम स्लिक लाग्यो भने त्योभन्दा पनि एकदम स्लिक भनेपछि चाहिँ अब तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। एकदम कडा नै रहेको छ एकदम हातमा लिँदा चाहिँ। तर पछाडिको चाहिँ अलिकति हल्का एज, यो चाहिँ नर्मल फ्ल्याट टाइप नै रहेको छ होइन। त्यसै कारणले चाहिँ अलिकति एज भएको भए चाहिँ अझै ग्र्याब हुन्छ नि, अलिकति समाउन चाहिँ अझै कम्फर्टेबल फिल हुन्थ्यो। त्यसै गरी यसको अब पर्फर्मेन्सकै कुरा गरिदिइहालौँ न होइन। पर्फर्मेन्सको कुरा गर्न पर्दा चाहिँ सेम टु सेम रेडमी नोट 10 प्रोकै प्रोसेसर रहेको छ, स्न्यापड्रागनको 732G रहेको छ। अनि त्यसै गरी नेपाली मार्केटमा चाहिँ अन्डर 35,000को चाहिँ अनडाउटेडली एकदम पर्फेक्ट प्रोसेसर नै हो होइन। 35,000को रेन्ज अनुसारको चाहिँ एकदम राम्रो प्रोसेसर भएको स्मार्टफोन नै भन्न मिल्छ 732G चाहिँ। ओभरअल हेर्नु पर्दा चाहिँ, नत्र भने पोको X3 प्रो त छँदैछ होइन पर्फर्मेन्सको लागि चाहिँ भन्नै पर्दा चाहिँ होइन। एकदम स्मुथ रहेको छ। अब 732G भनेको चाहिँ यो प्राइस रेन्ज अनुसारको चाहिँ एकदम राम्रो नै, अब स्न्यापड्रागनको 860 पछिको चाहिँ एकदम राम्रो नै स्मार्टफोन रहेको छ होइन। एकदम राम्रो नै प्रोसेसर रहेको छ 732G चाहिँ। अब प्रोसेसरको बारेमा पनि त्यस्तो धेरै भन्न नपर्ला। अनि त्यसै गरी 8nm बेस प्रोसेसर भएको कारणले चाहिँ तपाईँको पावर एफिसियन्ट प्लस ब्याट्री एफिसियन्ट दुइटै नै हुन जान्छ। त्यसै कारणले योमा भएको 4250 mAh ब्याट्री पनि आरामले, मैले फुल त टेस्ट गरेको छैन, बट लगभग एक दिन चाहिँ आरामले नै टिक्न पर्छ होइन। अलिकति सानो ब्याट्री त रहेको छ होइन, तर यति सानो फोनमा त्यति अटाउनु पनि एकदम राम्रो कुरा नै रहेको छ। 4250 mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 33 वाटको चाहिँ फास्ट चार्जर रहेको छ। त्यसै कारणले 1 घन्टा भन्दा एकदम कम समयमा नै फुल चार्ज गरिदिन्छ, त्यो पनि एकदम राम्रो कुरा नै भयो होइन। अब यसको चाहिँ क्यामेराको कुरा गर्नुपर्दा क्यामेरा चाहिँ ब्याक क्यामेरा चाहिँ चाइनी सेन्सर मात्रै दिएको छ होइन। 64 मेगापिक्सलको चाहिँ
ट्रिपल क्यामेरा दिएको छ भने अनि त्यसै गरी फ्रन्टमा चाहिँ 16 or 20 मेगापिक्सलको चाहिँ सिंगल पञ्चोल साइड पञ्चोल क्यामेरा रहेको छ। 64 मेगापिक्सलले चाहिँ एकदम राम्रो नै आउँछ हैन। 64 मेगापिक्सल अब 108सँग चाहिँ कम्पेयर अलिकति गर्न मिल्दैन, तर यसको मलाई एकदम नर्मल क्यामेरा स्याम्पल पनि एकदम राम्रो नै आउँछ। अनि त्यसै गरी एकदम कडा लागेको भनेको चाहिँ यसको चाहिँ म्याक्रो लेन्स हो के, म्याक्रो 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर रहेको छ, जुन चाहिँ एकदम लगभग मैले यो भन्दा अगाडि चाहिँ म्याक्रोको बारेमा चाहिँ यस्तो कुरा गरेको थिइनँ होला हैन। कुनै फोन चाहिँ म्याक्रो पनि एकदम मन परेको भनेको चाहिँ यो Mi 11 लाइटको चाहिँ एकदम म्याक्रो पनि एकदम राम्रो नै लाग्यो हैन। त्यसै गरी पोर्ट्रेट क्यामेराको कुरा गर्न पर्दा चाहिँ ब्याकमा चाहिँ अब ठिकठाक नै ब्लर गर्छ, अलिकति एज डिटेक्सन चाहिँ यहाँ इन्डोर भएर होला त्यस्तो राम्ररी डिटेक्ट गरे चाहिँ फिल भएन मलाई चाहिँ हैन। अनि त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्न पर्दा चाहिँ एकदम ठिकठाक नै आएको छ। त्यस्तो सुरुमा चाहिँ अब ब्युटी मोड अन नै हुन्छ हैन, त्यो तपाईँहरूलाई पनि थाहा नै होला, तर एकदम ठिकठाक नै आएको छ स्याचुरेसन। अनि त्यसै गरी कलरहरू यताउता अलिकति बडी चाहिँ स्मुथ गराइदिन्छ फेसलाई चाहिँ, त्यो हरेक फोनमै हो रियलमी साउमीको चाहिँ हैन। त्यसै कारणले पनि एकदम ठिकठाक नै आएको छ। अनि त्यसै गरी ब्याकग्राउन्ड ब्लर पनि एकदम राम्ररी नै गरेको छ। बरु फ्रन्ट क्यामेरामा चाहिँ त्यस्तो एज डिटेक्सन चाहिँ अलिकति मिलेन कि चाहिँ फिल भएन मलाई चाहिँ हैन। एकदम ठिकठाक नै आएको छ, एकदम राम्रो नै भन्न मिल्छ फ्रन्ट क्यामेरा पनि। अनि त्यसै गरी ब्याक क्यामेरा पनि डिसेन्ट नै रहेको छ। अब लगभग सबै फिचर्स मेन फिचर्सको कुरा गरिहाल्यो हैन। यसको ऱ्यामको कुरा गर्न पर्दा चाहिँ 6GB ऱ्याममा आउँछ, जुन चाहिँ LPDDR4X ऱ्याम रहेको छ भने। त्यसै गरी UFS 2.2 स्टोरेज टाइप 128GB स्टोरेज पाउन सक्नुहुन्छ। त्यसै गरी यसको नेपाली प्राइसमा चाहिँ नेपालमा प्राइस चाहिँ 34,999 रहेको छ, 35,000 रहेको छ यो अनुसार चाहिँ। अनि त्यसै गरी एउटा अलिकति ठिक नलागेको भनेको चाहिँ 3.5mm हेडफोन ज्याक चाहिँ दिएको छैन, त्यो चाहिँ अलिकति ठिक लागेन हैन। चाहिँ हाइब्रिड सिम स्लट पाउन सक्नुहुन्छ हैन, डेडिकेटेड चाहिँ रहेको छैन। दुईटा सिम अथवा एउटा सिम एउटा मेमोरी मात्रै हाल्न सक्नुहुन्छ। अब यसको ओभरअल सबै फिचर्सहरू चाहिँ एकदम ठिक नै रहेको छ। अन्डर 35,000 को चाहिँ एकदम राम्रो स्मार्टफोन नै रहेको छ। एकदम कडा नै लागेको मलाई यस्तो भनेको स्लिक डिजाइन पनि दिएको छ। अनि त्यसै गरी फिचर्सहरू पनि सबै नै लगभग दिन सक्ने फिचर्सहरू सबै नै दिएको छ हैन। त्योभन्दा बढी त अब अरू स्मार्टफोन अब ओप्पो भिभोहरूले चाहिँ के गर्छ भने अब स्लिक डिजाइन भनेर एकदम प्रचार गर्छ, फिचर्सहरू चाहिँ त्यस्तो धेरै राम्रो हुन्न हैन। अब ओप्पो F19 प्रोकै कुरा गर्न पर्दा हिलियो P95 अनि त्यसै गरी 48 मेगापिक्सलको क्वाड क्यामेरा अझ 22 मेगापिक्सल हो हैन। अनि त्यसै गरी नर्मल 60 हर्जकै रिफ्रेस रेट रहेको छ क्या आई गेस। त्यस्तो फोनहरूलाई 45,000 भनेको छ, त्योभन्दा पनि एकदम स्लिक रहेको छ, एकदम लाइट वेट रहेको छ। फिचर्सहरू पनि 64 मेगापिक्सलको एकदम तीनटै चाइनी लेन्स रहेको छ, एकदम स्लिक बडी रहेको छ, डिजाइन पनि लुक्स पनि एकदम कडा रहेको छ हैन। अनि त्यसै गरी एकदम लाइट वेट रहेको छ। अनि स्न्यापड्रागनको 732G रहेको छ, 90 हर्जको सुपर एमोलेड 10 बिट डिस्प्ले पाउन सक्नुहुन्छ। योभन्दा राम्रो त के नै पो चाहियो र हैन। योभन्दा त्यो भएर सिधै भन्न पर्दा चाहिँ के भन्न चाहन्छु भने अन्डर 35,000 को लागि चाहिँ एउटा स्मार्टफोन खोजिराख्नु भएको छ भने चाहिँ ओभरअल स्मार्टफोन चाहिन्छ भने चाहिँ अहिले पनि म चाहिँ रेडमी नोट 10 प्रोमै जान भन्छु हैन। यदि गेमिङको लागि छ भने चाहिँ पोको X3 प्रोमा जान सक्नुहुन्छ। तर एकदम मलाई फिचर्स पनि चाहियो अनि लाइट वेट डिजाइन एकदम स्लिक डिजाइन भएको फोन पनि चाहियो भन्नुहुन्छ भने चाहिँ अनडाउटेडली डेफिनेटली जे भने पनि चाहिँ यहीलाई नै राख्न चाहन्छु हैन। त्यसै कारणले मैले भनि नै हालेँ, यदि अन्डर 35,000 मा चाहिँ तपाईहरुलाई ओभरअल स्मार्टफोन चाहिन्छ हैन, मलाई फिचर्सहरू भयो हुन्छ त्यस्तो डिजाइनहरु चाहिँ म हेर्दिन, त्यस्तो लाइट वेट स्लिक डिजाइन चाहिँ म हेर्दिन भन्नुहुन्छ भने रेडमी नोट 10 प्रो छ। अनि त्यसैगरी हैन मलाई गेमिङको लागि मात्रै चाहियो भन्नुहुन्छ भने पोको X3 प्रो रहेको छ। तर मलाई फिचर्स पनि चाहियो तर स्लिक डिजाइन अनि त्यसैगरी एकदम लाइट वेट भएको फोन चाहियो भन्नुहुन्छ भने चाहिँ Mi 11 लाइट रहेको छ है त। अन्डर 35,000 को लिस्टमा चाहिँ तीनटै Xiaomi कै फोन। त्यसैगरी यो स्मार्टफोन अथवा अरु कुनै पनि स्मार्टफोन खरिद गर्न चाहनुहुन्छ भने चाहिँ M3 मोबाइल हाउसको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट भ्युटेक नेपालकै फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ। यदि चाहियो भने चाहिँ भनि नै हाले हैन। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। मेरो क्विक इम्प्रेसन, फर्स्ट इम्प्रेसन अनि त्यसैगरी अनबक्सिङ पनि तपाईहरुलाई देखाइ नै हाले। अब यस्तै भिडियोहरु अरु पनि भिडियोहरु लिएर उपस्थित हुने नै छु। त्यसै कारणले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्न सक्नुहुन्छ। अनि त्यसैगरी भिडियो मन पर्यो भने लाइक अनि शेयर पनि गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौं। अहिलेको लागि बाइ बाइ।
Keep viewing.